नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्यमेव जयते नेपालको सीमा अतिक्रमण गरेको भारतप्रति लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदको बैठकमा व्यक्त गरेको यो अभिव्यक्ति एक समय चर्चामा आएको थियो। उहाँले त्यही अभिव्यक्तिसँग जोडेर भारतको खिल्ली उडाउँदै सिंहमेव जयते भन्दै व्यङ्ग्य कस्न पनि छोड्नु भएन। एक समय उता हानेको त्यो तीर अब प्रधानमन्त्री ओलीतिर नै फर्कने सङ्केत देखिएको छ। सर्वोच्च अदालतको आदेशले नेकपा एमाले त बिउतियो, तर दुर्भाग्य त्यो सग्लो एमाले रहने सङ्केत अझैसम्म देखिएको छैन। एमाले प्रष्टैसँग दुई चिरा परिसकेको छ। अब को आधिकारिक यो विवाद फेरि ढिलो छिटो निर्वाचन आयोगको कोर्टमा पुग्ने निश्चित छ। सत्य म हुँ र त्यो सत्य मसँग भएको एमाले नै हो भन्ने अहम पालेर बस्नुभएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीलाई सानेपा भेलाले चुनौती मात्रै दिएको छैन, सङ्कटमा समेत उभ्याउने निश्चित छ। शक्तिको आडमा छिमेकी भारतले नेपालको सीमा अतिक्रमण गर्दा अहिले ओली कुन शक्तिको आडमा एमाले म हुँ र सानेपामा उभिएकाहरू नक्कली हुन् भनिरहनु भएको छ, त्यसको छिनोफानो हुन धेरै दिन नलाग्ला, किनभने सत्य र सूर्यलाई कहिले पनि छेकेर छेक्न सकिन्न। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। फागुन 28 गतेको निर्णय नसच्याएसम्म अध्यक्ष ओलीले बोलाएका बैठकमा सहभागी नहुने माधव झलनाथ पक्षको अडान, प्रधानमन्त्रीबाट राजीनामा दिन माग। त्यसो हुँदा 7 गतेको बैठक पनि त्यो साझा माधव झलनाथ पक्षको कार्यकर्ता भेलापछि सत्तारूढ एमाले सङ्कटमा, प्रधानमन्त्री ओलीले बोलाएको संसदीय दलको बैठकमा उपस्थित नहुने कर्णाली एमालेमा पनि विवाद। एकताबद्ध गर्ने, पुनर्गठित गर्ने। प्रधानमन्त्रीका लागि उम्मेदवार अघि नसरेसम्म माओवादीको समर्थन ओलीलाई नै रहने नेता दिनानाथ शर्माको भनाई। एमालेसँगको एकता सम्भावना कायमै रहेको उल्लेख। सत्ता समीकरणका लागि राजनीतिक दलहरू जोडघटाउमा निर्णायक मानिएको जसपामा विवाद, बहुमत कायम गर्न आन्तरिक छलफल तीव्र। र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश द्वय कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु, कुनै उजुरी भए जानकारी दिन समितिको आग्रह। जनरल पब्लिकसँग उजुरी आह्वान गरे। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार आह्वान गर्नुभएको संसदीय दलको बैठकमा एमालेका माधव झलनाथ पक्षका सांसदहरू सहभागी नहुने भएका छन्। राजधानीमा राष्ट्रिय कार्यकर्ता भेला जारी रहेकाले संसदीय दलको बैठकमा सहभागी हुन नसक्ने सो पक्षले जनाएको छ। राष्ट्रिय भेलाको पहिलो दिनको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सो पक्षका प्रचार विभाग प्रमुख योगेश भट्टराईले बिहिबार बोलाइएको संसदीय दल र चैत 7 मा बोलाइएको केन्द्रीय कमिटी बैठकमा आफूहरूको सहभागिता नहुने जानकारी दिनुभयो। त्यस्तै चैत 7 गते ओलीले गुट भेला मात्रै गर्न लागेको उहाँले बताउनुभयो। 7 गते बोलाइएको बैठक केन्द्रीय कमिटीको बैठक होइन। यदि केन्द्रीय कमिटीको बैठकमा उहाँले त्यसलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने त्योभन्दा पहिले नै हामीले उठाएका र खास गरी सर्वोच्च अदालतले गरेको फैसलालाई उहाँले कार्यान्वयन गर्न तयार हुनुपर्छ। त्यसो हुँदा 7 गतेको बैठक पनि त्यो साझा संयुक्त बैठक, हामी सबैको सहभागिताको बैठक हुन्छ। त्यस्तो होइन भने उहाँको गुटको अस्ति 28 गते जे बैठक भएको थियो त्यस्तै हुन्छ। सर्वोच्च अदालतको आदेश अनुसार एमालेलाई संगठन र विचारका रूपमा 2 जेठ 2075 मा फर्काउन तयार भए मात्र केन्द्रीय कमिटीको बैठकमा जाने भट्टराईले बताउनुभयो। त्यस्तै उहाँले आफूहरूको उद्देश्य विभाजन नरहेको स्पष्ट पार्नुभयो। नेता भट्टराईले कर्णाली प्रदेशमा महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई समर्थन फिर्ता नगरिएको पनि बताउनुभयो।
नेकपा एमाले त नेकपा माओवादी सम्मिलित सरकार छ, तर नेकपा माओवादीका नेता त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, नेकपा एमालेका साथीहरू पनि त्यो सरकारमा सामेल हुनुहुन्छ। त्यो सरकारप्रतिको समर्थन अहिलेसम्म कायम छ। राष्ट्रिय भेलामा नेता माधव नेपालको राजनैतिक प्रस्तावमा छलफल गर्न 10 वटा समूह विभाजन गरिएको उहाँले बताउनुभयो। समसामयिक विषयमा प्रस्तावहरू पारित गर्दै भेला बिहिबार समापन हुने भट्टराईले जानकारी दिनुभयो। भेलामा अवधारणा पत्र पेश गरिएको छ। अवधारणा पत्रमा प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने लगायतका बुँदा समावेश गरिएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाउनु भएको छ। ओलीले संसदीय दलको नेताको हैसियतमा बिहिबार बिहान 11 बजे दलको बैठक बालुवाटारमा बोलाउनु भएको हो। प्रमुख सचेतक विशाल भट्टराईले पछिल्लो परिस्थितिमा कसरी प्रस्तुत हुने भन्ने रणनीति बनाउन बैठक बोलाइएको जानकारी दिनुभयो। संसदीय दलका नेता ओलीले बोलाएको बैठकमा माधव झलनाथ समूहका सांसदहरू सहभागी नहुने बताइएको छ। 2 दिने राष्ट्रिय भेलामा रहेका माधव झलनाथ समूह आफूहरूसँग सल्लाह नै नगरी दलको बैठक बोलाएकोमा आश्चर्यचकित भएको प्रतिक्रिया दिन थालेका छन्। भेलामै एमाले नेता सुरेन्द्र पाण्डेले आफूहरू प्रधानमन्त्री ओलीले बोलाएको दलको बैठकमा सहभागी नहुने जानकारी दिनुभयो। फागुन 28 गते ओली समूहले गरेको निर्णय फिर्ता नभएसम्म ओलीसँग थप छलफल नहुने यो समूहले बताउँदै आएको छ। एमालेमा 120 सांसद रहेका छन्। नेकपा एमाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। बुधबार बसेको प्रदेशसभा संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको सांसद गुलाबजन शाहले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले मन्त्रीहरूलाई पनि फिर्ता हुन निर्देशन दिएको छ। माओवादी केन्द्रका महेन्द्र बहादुर शाही मुख्यमन्त्री रहेको सरकारमा एमालेबाट आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन तथा वातावरण मन्त्री नन्दसिंह बुढा रहेका छन्। बैठकमा माधव नेपाल पक्षका सांसद अनुपस्थित थिए। बैठकमा रहेका सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय भएको शाहले बताउनुभयो। यसैबीच कर्णाली प्रदेश सरकारलाई नेकपा एमालेको समर्थन कायमै रहेको माधव नेपाल पक्षले स्पष्ट पारेको छ। प्रकाश ज्वालाले एक विज्ञप्ति जारी गर्दै प्रदेश सरकारलाई दिएको समर्थन कायमै रहेको जानकारी दिनुभएको हो। एमाले भित्र असन्तुष्टि बढ्दै जाँदा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्यो। 2 दिने भेलाको पहिलो दिन अधिकांश नेता कार्यकर्ताले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले स्वेच्छाचारी अपनाएको भन्दै विरोध समेत गरे। उनीहरूले कम्युनिस्ट आन्दोलन समाप्त पार्न ओलीको सबैभन्दा बढी भूमिका रहेको आरोप समेत लगाए। भेलामा सहभागी नेताहरूको प्रतिक्रिया अबको क्रम। पुनर्स्थापित नेकपा एमालेको पार्टीभित्रकै आन्तरिक विवाद चुलिएको छ र यही आन्तरिक विवादकै बीचमा यति बेला झलनाथ खनाल माधव नेपाल पक्षले राष्ट्रिय भेला गरेको छ। राष्ट्रिय भेलामा अब यो पार्टीभित्रकै आन्तरिक द्वन्द्व कसरी समाधान गर्ने र अब कसरी अघि बढ्ने र नेकपा एमालेलाई फेरि पुनः एकीकृत बनाएर कसरी अघि बढाउने भन्ने बारेमा छलफल चलेको नेताहरूले बताएका छन्। विधानसम्म यो पार्टी चल्नुपर्छ, व्यक्तिले चाहिँ पार्टी चलाउने होइन भन्ने कुराको उद्घोष गर्न र त्यसको चाहिँ रणनीति तयार गर्न भएको यो भेला हो र यो भेलाले पार्टी विधिसम्म चलाउनु पर्छ र चल्नुपर्छ भन्ने कुराको उद्घोष गर्न गरेको भेला हो र यस विधिसम्म चलेन भने विधिसम्म नचलाउने मान्छेलाई चाहिँ पार्टीबाट चाहिँ यो पार्टीको चाहिँ कार्यकर्ताहरूले दण्डित गर्नेछ भन्ने गरेको यो भेला हो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्षले फेरि यसलाई गुड भेला भनेर भनिरहेका छन्, के भन्नुहुन्छ? यो त पहिले उहाँलाई सोध्नु पर्यो, जुन चाहिँ उहाँले चाहिँ बादल लगायतका नेताहरूलाई चाहिँ यो पार्टीमा प्रवेश गरेर चाहिँ नेकपा एमालेको अष्टलक्ष्मी साक्य भीमरावल भन्दा चाहिँ बढी योगदान बादल र प्रभु शाहको हेर्ने केपी ओलीलाई म प्रश्न गर्न चाहन्छु नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतले, के यो नेकपा एमालेमा बादल र टोपबहादुर राईमाझी र प्रभु शाहको योगदान अष्टलक्ष्मी साक्य र भीमरावल र गोकर्ण विष्टहरूभन्दा बढी छ? यो प्रश्न आज एमालेको एउटा कार्यकर्ता भएर गर्न चाहन्छु। र उहाँले त्यो जुन एकलौटी रूपमा गर्नुभएको निर्णय, त्यो निर्णय के पार्टीको निर्णय हो? कुन बैठकले गर्यो?
कसले बोलाएको थियो बैठक? पार्टीको बैठकले निर्णय गर्नु पर्थ्यो नि त। व्यक्तिलाई लागेको कुरा हिजो तानासा राजपरिवार चाहिँ संविधानभन्दा माथि भने जस्तै आज उहाँले चाहिँ यो पार्टी म हुँ, म नै भनेको पार्टी भन्ने जुन देखाउन खोज्नु भएको छ, यो प्रश्न म एउटा एमालेको कार्यकर्ता भएर गर्न चाहन्छु। केपी शर्मा ओली अध्यक्ष रहेको पार्टी नेकपा एमालेको अब बैठक बस्छ र हामी पुरानै तहबाट हामीले एमालेलाई अगाडि बढाउँछौँ भन्ने हाम्रो जुन एउटा सोच बनेको थियो, त्यो 28 गते आएर केपी ओलीले आफ्नो एकलौटी हिसाबले उहाँले जुन गरेको निर्णय छ त्यसको विरुद्धमा पनि यो पार्टी हो। र अझै पनि हामी भन्न चाहन्छौँ नेकपा एमाले यो केपी ओली अध्यक्ष सहितको पार्टी जुन 75Z2 मा आओस्, हामी मिलेर अगाडि बढ्न जान्छौँ, सहकारी गर्न चाहन्छौँ। पार्टीको फेरि स्थायी कमिटीको बैठक मार्फत नेकपा एमालेको एकतालाई बचाएर अगाडि बढौँ भन्ने प्रस्ताव हामीले फेरि पनि नेताहरूसँग गऱ्यौँ। तर त्यो कुरालाई समेत अस्वीकृत गर्दै फेरि चाहिँ अनेक प्रकारका चाहिँ पार्टीको एकता विरोधी, एकता विपरीत चाहिँ गतिविधिहरू सुरु भएपछि हामीले यो राष्ट्रिय भेला गरेका हौँ। र यो राष्ट्रिय भेला पार्टी एकताको लागि अपिल गर्न, नेकपा एमालेको 9औं महाधिवेशनबाट पास गरेको डकुमेन्टका आधारमा पार्टी चलाउन र पार्टीको 9औं महाधिवेशनबाट पास भएको विधान बमोजिम एकीकृत नेपाल कम्युनिस्ट पार्टी एमाले क्रियाशील हुने परिस्थिति निर्माण गर्नको लागि यो चाहिँ भेला मार्फत हामी अपिल गर्छौँ। नेपाली जनताले अत्यधिक बहुमत दिएको पार्टी नेकपा एमाले पार्टी अहिले जुन पुनर्स्थापना पछि पनि एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप लगाउँदै भेला र गुट भेलाहरूको आरोप प्रत्यारोप लगाउँदै छ। जनताले जुन विश्वासका साथ मत दिएका थिए त्यो मत एउटा सही सदुपयोग भएन कि भन्ने प्रश्न पनि उठिरहेको छ। जनता दिक्क भइसकेका छन्। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका संसदीय दलका नेता दिनानाथ शर्माले नयाँ प्रधानमन्त्रीको उम्मेद्वार अघि नसरेसम्म आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने स्पष्ट पार्नु भएको छ। उहाँले आफूहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मात्रै समस्याको समाधान नहुने जिकिर गर्नुभयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच भोलि फेरि एकता पनि हुन सक्ने सम्भावना रहेको उहाँको भनाइ छ। उहाँले पार्टीको नाम परिवर्तनबारे बैठकमा छलफल भए पनि त्यो एजेन्डा नभएको बताउनुभयो। उहाँले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्ने कुरामा कुनै दाबी नगरेको पनि बताउनु भएको छ। नेता शर्माले देशको राजनीतिक परिस्थिति अलिक गम्भीर नै रहेको उल्लेख गर्नुभयो। वातावरण सिर्जना भएपछि प्रधानमन्त्री बन्ने को हो, यसले चाहिँ 2 वर्ष चाहिँ यहाँको चाहिँ स्थायित्व र स्थिरतालाई, राजनीतिक अस्थिरता होइन, यस प्रकारको अन्यलता होइन, यस प्रकारको सङ्कट होइन, सङ्कट दिन टल्ने मान्छे हामीलाई चाहिएको छैन। यस्तै नेकपा एमालेका सांसद खगराज अधिकारीले आफूहरू पार्टीलाई एक ढिक्का बनाएर लैजाने गरी अघि बढेको बताउनुभयो। उहाँले आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्न अपिल गरेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतको फैसला अनुसार नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएको सुनाउँदै त्यसपछि आफूहरू एमालेलाई सुदृढ बनाउने काममा लागेको पनि अधिकारीको भनाइ छ। हिसाबले पनि त्रुटिपूर्ण रहेछ, संगठनात्मक संरचनाको हिसाबले पनि त्रुटिपूर्ण रहेछ र भावनात्मक एकताको हिसाबले पनि केही कमजोरी सहितकै रहेछ। त्यसकारण अब हामी नयाँ उचाइका साथ यो एकतालाई लाने कोसिस गर्ने। यस्तै कांग्रेसका नेता रमेश लेखकले आफ्नो पार्टीले सही समयमा सही निर्णय लिने भन्दै परिस्थिति सही र सुनिश्चित भयो भने सरकारको नेतृत्व लिने पनि बताउनुभयो। अहिले मुलुक अन्योलको अवस्थामा रहेको र यसको कारण तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा नै रहेको उहाँको आरोप छ। कांग्रेस मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति हो। त्यसो भएको हुनाले हामीले सरकार हाम्रो रहर पनि होइन, चाहना पनि होइन, तर बाध्यतावश मुलुकको राजनीतिक परिस्थितिमा सरकारलाई नेतृत्व दिनु पर्यो भने नेपाली कांग्रेस तयारै छ, तर त्यसका लागि परिस्थिति परिपक्व हुनुपर्छ। उहाँले अहिले कांग्रेसले सरकार बनाउन पहल गर्नुपर्ने र सरकारमा कांग्रेस जानै हुँदैन भन्ने दुईथरी धारणा रहेको पनि उल्लेख गर्नुभएको छ। सत्ता समीकरणका लागि निर्णायक बनेको जनता समाजवादी पार्टी जसपा
आफै निर्णयको बन्दीमा छ। पार्टीभित्र स्पष्ट दुई धार बनेपछि फुटको सम्भावना बलियो बनेको नेताहरूको विश्लेषण छ। पूर्व संघीय समाजवादी पार्टीका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको विस्थापन चाहन्छ भने पूर्व राष्ट्रिय जनता पार्टी राजपाका नेताहरू आफ्ना माग जसले पूरा गरे पनि साथ दिनुपर्ने अडानमा छ। अर्थात् ओली नै आफ्ना माग सहज पूरा गराउने माध्यम बन्न सक्ने यो समूहको बुझाइ छ। राजपा पृष्ठभूमिका नेताहरू प्रधानमन्त्री ओली पक्षसँग सघन वार्तामा छन्। यो दुई धारले जसपालाई फुटतर्फ धकेल्ने आकलनहरू सुरु भएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिए उनी अल्पमतमा पर्नेछन्। उनले संसदबाट पुनः विश्वासको मत लिनुपर्छ। हाल माधव कुमार नेपाल समूहको समेत साथै रहने हो भने एमालेसँग 120 मत रहेको छ। यही अवस्थामा ओलीलाई विश्वासको मत लिन अर्थात् बहुमत पुर्याउन अरू दलको साथ आवश्यक रहन्छ। कुल 275 सांसद संख्या गणना गर्दा बहुमतका 138 सांसद आवश्यक पर्छ। तर 4 जना सांसद निलम्बित र 1 जनाको मृत्यु भएका कारण कुल सांसद संख्या 270 रहन्छ। यस्तो अवस्थामा बहुमतका लागि 136 मत आवश्यक हुन्छ। त्यसका लागि प्रधानमन्त्री ओलीले जसपाको साथ लिनुपर्छ। जसपासँग अहिले 32 सांसद रहेका छन्। एमालेको 120 मा जसपाका 32 सांसद जोड्दा 152 सांसद हुन्छन्, जसले गर्दा ओलीसँग बहुमत रहन्छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएकै अवस्थामा ओलीले पुनः समर्थन पाउँदैनन्। कांग्रेस आफै सरकारको नेतृत्व दाबी गरिरहेको अवस्थामा एमालेलाई साथ दिन्छ भन्ने सम्भावना पनि कम हुने भएकाले जसपा मात्र ओलीका लागि उपयुक्त हुन्छ। तर त्यो पनि एमाले सग्लो भएको अवस्थामा मात्र ओलीको आगामी सत्ता यात्रा सम्भव रहन्छ। यहाँ नजिक एमाले भित्रैको ओलीलाई साथ रहने सम्भावना पनि निकै कम रहेकोले जसपा मात्रले सरकार जोगिँदैन। अर्कोतर्फ कांग्रेसको नेतृत्वमा सरकार बन्ने बहस पनि सुरु भएको छ। ओलीलाई भन्दा कांग्रेसलाई सत्ता समीकरण बनाउन माओवादी केन्द्र र जसपा नै आवश्यक पर्छ। कांग्रेससँग हाल 61 सांसद रहेका छन्। त्यसमा माओवादी केन्द्रका कुल सांसद 53 मध्ये 3 जना एमालेमा प्रवेश गरेकाले त्यो संख्या घटाउँदा 50 रहन्छ। कांग्रेस र माओवादी केन्द्रको सांसद संख्या जोड्दा 111 मात्र हुन्छ। त्यसका लागि जसपालाई साथमा ल्याउनै पर्छ। जसपाको 32 जोड्दा 143 सांसद रहन्छन्। यदि जसपाको 2 धार फुटको अवस्थामा पुगे पूर्व राजपासँग 17 सांसद छन्। उनीहरूले साथ दिएनन् भने 126 सांसद मात्र रहन्छन्। त्यसो हुँदा कांग्रेसको नेतृत्वमा सरकार बन्ने भने अवस्था रहँदैन। उता ओलीका लागि जसपा फुटेर पूर्व राजपाले मात्र साथ दिँदा ओलीसँग 137 मत रहन्छ। त्यसो हुँदा उनको सरकारले निरन्तरता पाउँछ। तर उनलाई माधव झलनाथ समूहले पनि साथ दिनुपर्छ, नत्र ओलीले पनि विश्वासको मत पाउँदैनन्। यस्तो अवस्थामा कसैको पनि बहुमत नपुग्ने भएकाले मुलुक संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर त्यसको 6 महिनाभित्र नयाँ निर्वाचनमा जाने विकल्प रहन्छ। एमाले र जसपा फुटेको अवस्थामा मुलुकको राजनैतिक पुनः मध्यावधि निर्वाचनतर्फ जानेछ। संघीय संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश द्वय कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले उहाँहरूको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउन र त्यस सम्बन्धमा कुनै गुनासो एवं उजुरी भए समितिलाई जानकारी दिन सरकारी सञ्चार माध्यममा 10 दिने सूचना प्रकाशन गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। न्यायाधीश हाल उच्च अदालत पाटन र सुवेदी उच्च अदालत सुर्खेतमा मुख्य न्यायाधीश हुनुहुन्छ। न्याय परिषदको फागुन 28 गतेको बैठकले उहाँहरूलाई सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरी संसदीय सुनवाईका लागि संसद सचिवालयलाई जानकारी पठाएको थियो। समितिले प्राप्त उजुरीमाथि छानबिन गरी प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई मार्फत योग्यता, क्षमता, आचरण र भावी कार्यदिशाबारे जानकारी लिएपछि नाम अनुमोदन गर्ने वा नगर्ने भनी निर्णय लिने सभापति कर्णले बताउनुभयो। कार्यविधि अनुसार त्यस्ता सिफारिसहरू आइसकेपछि पब्लिक ओपिनियन, पब्लिकको उजुरी
हामी माग्ने गर्ने हाम्रो विधानमा व्यवस्था छ, नियममा व्यवस्था छ। 10 दिनको टाइम दिएर बोलाउने, आज हामीले त्यही निर्णय गर्यौं। 10 दिनको टाइम दिकन जनरल पब्लिकसँग उजुरी आह्वान गरेका छौं। उजुरी आइसकेपछि फर्दर बैठक हुन्छ। आजको निर्णय यही हो। उच्च अदालतमा कार्यरत मुख्य न्यायाधीश मध्ये न्यायाधीशका लागि आवश्यक सेवावधि, शैक्षिक योग्यता, कार्यसम्पादन, वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमानदारी, निष्पक्षता र नैतिक आचरण, न्यायिक क्षेत्रमा पुर्याएको योगदान र प्राप्त ख्यातिका आधारमा तुलनात्मक रूपमा योग्यतम देखिएकालाई सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस गरिएको परिषदले जनाएको छ। नेपालमा बुधबार थप 94 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,518 पुगेको छ। त्यस्तै थप 55 संक्रमित निको भएका छन् भने हालसम्म 2,71,550 जना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3014 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हाल नेपालमा 954 जना आइसोलेसनमा छन् र 49 जना क्वारेन्टिनमा रहेका छन् भने 22,24,293 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। दोस्रो चरणको कोरोना खोप अन्तर्गत प्रदेश 1 मा लक्षित समूहका 70% खोप लगाएका छन्। स्वास्थ्य निर्देशनालय धनकुटाका प्रमुख ज्ञानबहादुर बस्नेतका अनुसार फागुन 23 गतेदेखि प्रदेश 1 का 14वटै जिल्लामा सुरु गरिएको खोप अभियान 8वटा जिल्लामा सम्पन्न भएको छ। ओखलढुङ्गा, सोलुखुम्बु, पाँचथर, ताप्लेजुङ, सुनसरी र उदयपुरमा भने खोप अभियान जारी छ। प्रदेश 1 का सबै जिल्लामा लक्षित समूहलाई पुग्ने गरी खोपको आपूर्ति र व्यवस्थापन गरिएको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका प्रमुख शम्भु शाहले जानकारी दिनुभयो। उहाँले लक्षित समूहका 40% जनसङ्ख्यालाई पुग्ने गरी भाइरल सङ्ख्या तोकिएको जानकारी दिनुभयो। यसलाई चाहिँ टार्गेट पपुलेसन जुन हामीले लिएका छौं लक्ष्य, यो 60 वर्षका त्यसै गरी 55 वर्ष माथिका यो जनसङ्ख्याको चाहिँ 40% जनसङ्ख्यालाई चाहिँ एड्रेस गर्ने गरी अहिले हामीले त्यही अनुसार चाहिँ क्याल्कुलेसन गरेर भाइरल सङ्ख्या तोकेका छौं। प्रदेश 1 प्रदेश सचिवालय मन्त्री परिषद कार्यालय र प्रदेश 1 का 65 वर्ष माथिका वृद्धहरूलाई कोरोना खोप लगाइएको प्रमुख बस्नेतले जानकारी दिनुभयो। उहाँले पहिलो चरणमा भन्दा पछिल्लो समय खोप लगाउनेहरूको संख्यामा वृद्धि भएको समेत बताउनुभयो। मोरङको व्यवस्थापनमा चाहिँ हामीले सबै मुख्यमन्त्रीदेखि लिएर यो प्रदेश सभामा निर्वाचित अथवा मुख्यमन्त्री कार्यालय अथवा मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूलाई चाहिँ यो खोप दिने भन्ने हाम्रो अभियान हो। प्रदेश 1 का 14 जिल्लाहरूमध्ये 8वटा जिल्लामा चैत 3 गते नै खोप कार्यक्रम सकिएको र बाँकी 6 जिल्लाहरूमा चैत 7 गतेसम्म सञ्चालन हुने प्रमुख बस्नेतले बताउनुभयो। राष्ट्रिय विज्ञान प्रविधि विकास तथा समन्वय परिषदको दोस्रो बैठकले विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 को कार्यान्वयनका लागि रणनीतिक कार्ययोजना तयार गरेको छ। उक्त नीति मन्त्री परिषदको भदौ 26 गतेको बैठकले पारित गरेको थियो। परिषदका अध्यक्ष एवं शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बुधबार बसेको बैठकले वैज्ञानिक चेतना अभिवृद्धि गर्न र अन्धविश्वास तथा कुरीति हटाउन सामाजिक सञ्जालको प्रयोगमा जोड दिइएको छ। वृत्तचित्र तथा रेडियो कार्यक्रम, सडक नाटक जस्ता कार्यक्रम सञ्चालन गर्ने राजनैतिक, सञ्चार क्षेत्र, उद्योग, व्यवसाय र प्राज्ञिक क्षेत्रका उच्च तहका नेतृत्वलाई एउटा मञ्चमा ल्याई विज्ञान प्रविधिलाई प्राथमिकता दिन वर्षमा 2 पटक उच्च स्तरीय छलफल गर्ने लगायतका कार्ययोजना तय गरेको हो। बैठकमा मन्त्री श्रेष्ठले सरकारले शिक्षा, विज्ञान तथा प्रविधिलाई सधैँ प्राथमिकता दिने र यसलाई प्रदेश र स्थानीय तहसम्म कार्यान्वयनमा लान आवश्यक रहेकोमा जोड दिनुभयो।
यस्ता खालका चाहिँ झन्झटिलो स्थितिहरू छन्, त्यसलाई पनि यो पार्टको सन्दर्भमा चाहिँ अलि सहज बनाइदिए राम्रो हुन्थ्यो भन्ने खालको यो पनि आएको छ। र अर्को त सुरुमै गृह मन्त्रालयको तर्फबाट चाहिँ नि गृह सचिव न्यौपानेजीले त प्रस्तुत मतलब चाहिँ सामग्री सबै कुराबाट समेटिएर आएको छ, राम्रो छ। यसमा चाहिँ नि आर्थिक पाटो चाहिँ नि छुटेको चाहिँ सङ्केत देख्छ। विदाउट मतलब चाहिँ नि इकोनोमिक मतलब आर्थिक पाटो बिना कुनै चिज त अगाडि बढ्नै सकिँदैन। बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झाले यस क्षेत्रमा लगानी वृद्धिका साथै कार्यान्वयनका लागि क्षमता वृद्धि पनि सँगै गर्नुपर्ने बताउनुभयो। नीतिमा मन्त्रीको अध्यक्षतामा विभिन्न विश्वविद्यालयका उपकुलपति, मन्त्रालयका सचिव सम्मिलित 21 सदस्यीय परिषद गठनको प्रस्ताव गरिएको छ। बाराको जितपुर सिमरा नगरपालिका वडा नम्बर 2 मा रहेको जगदम्बा स्टिल्स प्रालीले नयाँ ठुलो मेसिन जडान गरेर सञ्चालन गरेपछि घरहरू चर्किएसँगै स्थानीयहरू विरोधमा उत्रिएका छन्। सवारी साधन, पार्किङ र गोदाम घरका लागि भनी बनाइएको संरचनामा जगदम्बा स्टिल प्रालीले उद्योगको नयाँ मेसिन जडान गरेर सञ्चालन गरेर घरहरू चर्किएसँगै स्थानीयवासी आन्दोलित बनेका हुन्। जगदम्बा स्टिलले पार्किङ र गोदाम घरका लागि बनाएको संरचनामा रड काट्ने, बाङ्गोटिङ्गो रड सोझ्याउन ठुलो मेसिन जडान गरेर सञ्चालन गरेपछि घरहरू चर्किएको र रातभर बालिकाहरू त्रसित भई सुत्न समेत नसक्ने र झस्कने गरेको भन्दै स्थानीयवासी विरोधमा उत्रिएका हुन्। विरोधमा उत्रिएका स्थानीयवासी र प्रहरीबीच झडप हुँदा 8 जना घाइते भएका छन् भने स्थानीयवासीले सडक अवरुद्ध गरेका छन्। स्थिति तनावग्रस्त बनेपछि प्रहरीले 3 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। स्थानीयवासीले उद्योगको गेटमा आगजनी गर्नुका साथै गेटमा ताला पनि लगाएका थिए, तर जिल्ला प्रशासनको आदेशमा प्रहरीले ताला तोडेर उद्योगको काममा भएको अवरोध हटाएको थियो। मलको अभाव झेल्दै आएका किसानहरूलाई अब भने राहत मिल्ने भएको छ। सरकारले बङ्गलादेशसँग G2G सम्झौता अनुसार मल आयात हुन थालेपछि मलको अभाव नहुने भएको हो। विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयमा मङ्गलबारदेखि बङ्गलादेशबाट आयात गरिएको मल आउन सुरु गरिएको छ। सरकारले बङ्गलादेशसँग G2G सम्झौता अनुसार 22,500 मेट्रिक टन युरिया मल ल्याएकोमा प्रादेशिक कार्यालयका लागि 5,625 मेट्रिक टन जोगबनी हुँदै आउने कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। समयमा मल आइपुगेको र पहिलेको पनि मौजदात रहेका कारण यसपटक युरिया मल अभाव नहुने कृषि सामग्री कम्पनीका प्रमुख नवरत्न गौतमले जानकारी दिनुभयो। यो अगाडि पनि हामीसँग युरिया मौजदात छँदै थियो र थप आएको हुनाले यो चैते धान लगायत अब पछि लगाउने धान समेतलाई पनि यो युरियाले केही हदसम्म सहयोग गर्नेछ र पछिल्लो लट आउँदाखेरि पनि लगभग धान सिजनलाई युरिया पुग्ने अनुमान गरेका छन्। प्रमुख गौतमले प्रदेश 1 का 5 वटा र प्रदेश 2 का 2 वटा कार्यालय मार्फत मल उपलब्ध गराउने बताउनुभयो। हामी निरन्तर न्यूजमा छौं। आदिवासी समुदायमा पर्ने थारू जातिको पहिचान, संस्कार, संस्कृति जगेर्ना गर्ने उद्देश्यका साथ सुनसरीको रामधुनी नगरपालिकाको वडा नम्बर 2 शिवनगरमा आदिवासी जनजाति संग्रहालय स्थापना गरिएको छ। संग्रहालयमा थारू समुदायको पहिचान झल्कने विभिन्न सांस्कृतिक वेशभूषा, कला तथा सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। एक रिपोर्ट। सुनसरीमा संग्रहालयको भित्तामा आदिवासी समुदायको जीवनी चित्रण झल्काउने खालको परम्परागत चित्रकला समेत बनाइएको छ। विगत केही वर्षदेखि शिवनगर गाउँलाई उज्यालो गाउँ भनेर चिनिने गरेको र यस क्षेत्रलाई पर्यटकीय क्षेत्र स्थापना गर्ने सोचका साथ आदिवासी थारू समुदायको बाहुल्य रहेको क्षेत्रमा यहाँको पहिचान, संस्कार, संस्कृतिलाई जीवन्त राख्न आदिवासी जनजाति संग्रहालय स्थापना गरिएको संग्रहालय उपभोक्ता समितिका अध्यक्ष फागुलाल चौधरीले जानकारी दिनुभयो। आगामी दिनमा संग्रहालय थप व्यवस्थित बनाउनुको साथै थारू परम्परामा होमस्टे समेत निर्माण गरिने योजना रहेको उहाँले बताउनुभयो। यो पर्यटक क्षेत्रको सम्भावना भएको हुनाले धेरै मान्छेले यहाँ पर्यटक पनि आउँछन्, जसले गर्दा हाम्रो यो थारूहरूको पनि आदिवासी जनजाति थारूहरूको पनि एउटा के भन्छ भने कल्चर, उहाँहरूको बारेमा हरेक कुरा यहाँ राख्नुपर्छ भन्ने उद्देश्यले नै यो आदिवासी जनजाति सङ्ग्रहालयको
यहाँ सुरु गरेको छ र यसमा हाम्रो खास गरिकन यसमा अहिले बढीभन्दा बढी थारूहरूलाई बढी फोकस गरेको छन्। थारू समुदायको सांस्कृतिक रहन सहन लोप हुँदै गएको र युवा पुस्तामा यसको महत्त्व बढाइराख्न संग्रहालय स्थापना गर्ने सोच अनुसार काम भएको रामधुनी 2 का वडा अध्यक्ष रामनारायण चौधरीले बताउनुभयो। 20% जनसहभागिता र 80% पर्यटन बोर्डको आर्थिक सहयोगले संग्रहालय निर्माण भएको पनि उहाँले जानकारी दिनुभयो। हामीले यो 20% जनसहभागिता हाम्रो र बाँकी 80% तपाईको पर्यटन बोर्डले यो दिएको रहेछ। संग्रहालय निर्माण भएपछि थारू समुदायकै स्थानीय पर्यटकहरू यहाँ संग्रहालयको निरीक्षण र भ्रमणको लागि आउन थालेका छन्। कतिपय लोप भइसकेका संस्कृतिहरू र वेशभूषा तथा कलाकारहरूलाई संग्रहालयमा राखेर आफ्नो जातीय पहिचान जीवन्त राख्ने काम उदाहरणीय भएको स्थानीय पर्यटकहरू बताउँछन्। अब यस्तो चिजहरू हेर्दाखेरि त के अरे हाम्रो आउने पुस्ताहरू त धेरै सिक्छ नि। अब पहिला यो गरगहनाहरू पनि सबै लोप भइसकेको थियो होइन। अहिले चाहिँ अब फेरि नयाँ डिजाइन भनेर आइरहेको छ अनि मान्छेहरूले सबै अब के अरे यो पुस्ता आउने पुस्ताहरूलाई सबै थाहा हुँदैछ कि हाम्रोमा अब कुन कुन गहनाहरू थियो होइन। अब पहिला त लगाइदिनु थियो, अहिले चाहिँ लगाइरहेको छ अनि हाम्रो थारूहरूको कस्तो त्यो पहिरन हुन्छ त्यो पनि थाहा हुँदैछ हाम्रो आउने पुस्ताहरूलाई। हरेक समुदायले लोप हुँदै गएको आफ्नो पहिचान, संस्कार, संस्कृति जगेर्ना गर्न र युवा पुस्तालाई इतिहास बुझ्न सजिलो हुने शैलीका यस्ता संग्रहालय स्थापना गर्न अति आवश्यक पनि छ। तसर्थ यो संग्रहालयलाई समुदायको पहिचान बनाउनको निम्ति सबैले यसको संरक्षण र प्रवर्धनमा साथ दिन आवश्यक छ। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। खोटाङ स्थित धार्मिक तथा पर्यटकीय स्थल हलेसी नजिकै रहेको रक गार्डनमा पर्यटकको आकर्षण बढ्न थालेको छ। प्राकृतिक रूपमै आकर्षक आकृतिका ढुङ्गाहरू रहेको स्थललाई रक गार्डनको रूपमा रूपान्तरण गर्न सुरु गरिएपछि पर्यटक आकर्षित भएका हुन्। एक रिपोर्ट। हलेसी तुवाचुङ नगरपालिका स्थित हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थल नजिकै रहेको ककनी डाँडालाई रक गार्डनको रूपमा विकास गर्न सुरु गरिएपछि आन्तरिक तथा बाह्य पर्यटक बन्न थालेका छन्। विभिन्न प्राकृतिक आकृतिका कलात्मक हजारौं ढुङ्गाहरू हेर्न तथा रक गार्डनमा घुम्न गएका सञ्चारकर्मीहरूले भने अनुपम प्राकृतिक छटा भएको ठाउँ मौसम पनि राम्रो हुने हुँदा जो कोही हलेसी मन्दिर दर्शन गर्न आउँदा रक गार्डनसम्म आउने विश्वास व्यक्त गरेका छन्। यहाँ हलेसी दर्शन, हलेसी महादेवको दर्शन गरिसकेपछि रक गार्डन पुग्नै पर्ने रहेछ भन्ने छ। अब यहाँको विशेषता चाहिँ यो ढुङ्गाको बगैँचा छ। यहाँ अत्यन्त ढुङ्गाहरू रहेका छन् र एकदम यो फेरि प्राकृतिक रूपमै कुदिएका ढुङ्गाहरू जस्तो देखिने चारैतिर छरपष्ट ढुङ्गाहरूको यो जुन बगैँचा छ यो हलेसी तुवाचुङ नगरपालिकाको एउटा सम्पत्ति पनि हो। हलेसी आइपुग्ने व्यक्तिहरूलाई यहाँ ल्याउने काम चाहिँ नगरपालिकाले गर्यो भने अझ बढी यसको महत्त्व उजागर हुनेछ र अहिले भर्खरै योजनाहरू थालेको रहेछ र थालेको हुँदा मेयर साहबले भनेअनुसार यहाँ जुन किसिमका योजनाहरू ल्याइएको छ प्रकृतिलाई, यहाँ प्राकृतिक ढङ्ग जुन छ त्यसलाई चाहिँ अलिकति पनि परिवर्तन नगरिकन यसैलाई सम्वर्धन गर्ने भन्ने जुन योजना छ यो चाहिँ आफैमा राम्रो योजना मलाई चाहिँ लाग्यो। नगरपालिकाको क्रमागत योजनाको रूपमा करिब 5 करोड 50 लाखमा सम्पन्न हुने सूर्यडाँडा रक गार्डन निर्माणको काम सुरु गरिएसँगै हलेसी पुग्ने अधिकांश मानिस रक गार्डनसम्म जान थालेका हुन्। करिब 160 रोपनी सरकारी जग्गामा फैलिएको चट्टानको प्राकृतिक संरचना मध्ये 56 रोपनीलाई समेटेर रक गार्डन बनाउन डिपिआर निर्माण गरी काम थालिएको नगरपालिकाले जनाएको छ। अहिले यो त निर्माणाधीन अवस्थामै छ, पूर्ण रूपमा कम्प्लिट भइसकेको छैन। अहिले त साँच्चै भन्ने भने 10% काम पनि सम्पन्न भएको छैन। हाम्रो डिपिआर त तयार भइसकेको छ भन त डिपिआर भइसकेपछि करिब 60% काम सम्पन्न भएको भनेर चाहिँ सैद्धान्तिक रूपमा मान्न सकिन्छ, तर भौतिक रूपमा 10% भन्दा काम अगाडि बढेको छैन। विश्वको सर्वोच्च शिखर सगरमाथा तथा उच्च हिम श्रृङ्खला, तराईका फाँट एवं वरपरको दृश्य अवलोकन गर्न उपयुक्त रक गार्डनका लागि प्रदेश सरकारबाट यस वर्ष 40 लाख बजेट विनियोजन गरेको छ। प्राकृतिक हिसाबले अत्यन्तै मनोरम तथा अलौकिक ढुङ्गाको आकृतिहरू देख्न पाइने यस बगैँचा स्थानीय स्तरमा दिगो आम्दानीको स्रोत बन्न सक्ने विश्वास समेत गरिएको छ।
न्युज 24 का लागि खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलको रिपोर्ट। सर्वोच्च अदालतको फैसलापछि बिउतिएको सत्तारूढ नेकपा एमाले यति बेला सङ्कटतर्फ धकेलिएको छ। हाल 120 सांसद संख्या रहेको एमालेमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता झलनाथ खनाल तथा माधव नेपाल समूहका छुट्टा छुट्टै बैठक र भेला हुन थालेका छन्। बुधबार र बिहिबार 2 दिनका लागि एमालेको संस्थापनेतर समूहले राष्ट्रिय भेला आयोजना गर्यो। यो भेला गर्ने र सहभागी हुनेलाई कारबाही गर्ने ओली समूहले चेतावनी नै दियो। यदि ओली समूहको चेतावनी कार्यान्वयन हुन आयो भने एमाले विधिवत रूपमै विभाजित बन्नेछ। एक रिपोर्ट। मंगलबार साँझतिर नेकपा एमाले ईश्वर पोखरेलले एक विज्ञप्ति जारी गर्दै एमालेको कुनै किसिमको राष्ट्रिय भेला आयोजना नभएको सन्देश दिए। उनले जारी गरेको विज्ञप्तिमा पार्टी संगठनको निर्देशन विपरीत भएका कुनै भेला गरे वा त्यस्तो भेलामा सहभागी बने कारबाही गर्ने उल्लेख छ। तर माधव झलनाथ समूहले उल्टै कारबाही गरेर देखाउन चुनौती नै दिएको छ। नेकपा एमाले फुटेको पनि छैन, हामी फुटको पक्षमा पनि छैनौँ, विभाजनको पक्षमा पनि छैनौँ। नेकपा एमालेलाई उन्नत धरातलमा एकताबद्ध गर्ने, पुनर्गठित गर्ने, रूपान्तरित गर्ने र एउटा सुदृढ नेकपा एमाले निर्माण गर्ने हाम्रो यो अभियान हो। साबिकको नेकपा रहँदै माधव झलनाथ समूह प्रचण्डसँग नजिक थिए। सर्वोच्च अदालतले गत फागुन 23 गते एमाले र माओवादी केन्द्रलाई बिउत्याइदिएपछि माधव झलनाथ समूह एमालेमै फर्कियो भने प्रचण्डले माओवादी केन्द्रलाई विस्तार गर्ने गरी पार्टी बैठकहरू राखे। माओवादी केन्द्रका महासचिव रामबहादुर थापा बादल सहित 23 जना एमाले अर्थात् ओली समूहसँग जोडिन पुगे। तर माधव झलनाथ समूहले ओली विरुद्ध आन्तरिक सङ्घर्ष जारी राख्ने भन्दै एमालेको बलियो गुटका रूपमा अघि बढेका छन्। आगोमा घिउ भने झैं गत फागुन 28 गते अध्यक्ष र महासचिव मात्र रहने गरी सबै पदाधिकारी खारिज गर्दै माओवादी केन्द्रका 23 जनालाई एमाले अध्यक्ष ओलीले केन्द्रीय कमिटीमा मनोनित गरे। उनले प्रदेश इन्चार्जहरू पनि फेरबदल गरे। माधव झलनाथ निकटलाई हटाउँदै ओलीले केही पूर्व माओवादी केन्द्रका नेताहरू र आफू निकटलाई जिम्मेवारी दिए। यसबाट थप रुष्ट बनेको माधव झलनाथ समूहले राष्ट्रिय कार्यकर्ता भेला आह्वान गर्दै पार्टी फुटलाई गति दिएका छन्। तर उनीहरूले एमाले फुटाउने प्रयासमा ओली समूह सक्रिय बनेको बारम्बार आरोप लगाउँदै आएका छन्। पार्टीको विधान जसले मिचेर मन परी गरेको छ त्यो गुट भेला हुन्छ र त्यो पार्टीको विधान मिच्ने, पार्टीको प्रणाली मिच्ने, सर्वोच्चको फैसला अनुसार अगाडि जान नचाहने कुरालाई रोक्नुको लागि यत्रो विशाल पार्टी पङ्क्तिले गरेको कुरा यो संस्थागत हुन्छ। यो हाम्रो विधान, हाम्रो पार्टीको सिद्धान्त, हाम्रो नेकपा एमालेको पार्टी पङ्क्ति र आम वामपन्थी जनमतको अनुकूल हुन्छ। त्यसकारण उहाँले हामीलाई गुट भन्नुको कुनै अर्थ छैन। चैत 3 गते बालुवाटारमा ओली समूहले चियापान आयोजना गरेका थिए। सो चियापानमा माधव झलनाथ समूह सहभागी बनेनन्। उता कर्णाली प्रदेशमा ओली निकट मानिएका नेता यमलाल कणेलले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन फिर्ता लिएपछि एमालेमा थप जटिलता उत्पन्न भएको छ। प्रकाश ज्वाला लगायतका माधव झलनाथ निकट नेताहरूले कर्णाली सरकारलाई दिएको समर्थन फिर्ता नभएको बताइसकेका छन्। स्मरणीय के छ भने नेकपा फुटको जरा पनि कर्णाली नै बनेको थियो। कर्णाली प्रदेशमा पहिलो पटक ओली समूहले मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाएपछि साबिकको नेकपामा चरम द्वन्द्व उत्पन्न भएको थियो। अहिलेको परिस्थितिमा पनि कर्णाली प्रदेशमा मुख्यमन्त्री शाहीलाई दिएको समर्थन फिर्ता लिने ओली समूहको निर्णयमा माधव झलनाथ समूहको असहमति रहेको छ। यसले केन्द्रीय तहमै पार्टी विभाजनको बिउ रोपेको छ। राजन ढकालका साथ टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। चर्च बोयज युनाइटेडले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ।
बुधबार भएको खेलमा प्लानिङ बोइज युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गर्दै चर्चले लगातार दोस्रो जित निकालेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा खेलको 51औं मिनेटमा सोम थापाले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाएका थिए। खेलको 55औं मिनेटमा कृष्ण गिरीले गोल गर्दै प्लानिङलाई 1-1 गोलको बराबरीमा फर्काएका थिए। खेलको 89औं साइमन लिम्बुले पेनाल्टीमा गोल गर्दै चर्च बोइजलाई 2-1 को अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा इन्द्रजङ लिम्बुले गोल गर्दै चर्च बोइजलाई 3-1 को जित दिलाएका थिए। जितसँगै समूह बी चर्चले 2 खेलमा 6 अङ्क जोडेको छ। चर्च समूहको शीर्ष स्थानमा रहेको छ। पहिलो खेलमा चर्चले ओसिस क्लबलाई 4-1 ले हराएको थियो। प्लानिङले भरि हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब इन्टरनेसनल न्यूज। कोरोना महामारीले स्वास्थ्य सेवामा परेको प्रभावका कारण दक्षिण एसियामा मात्रै 2,39,000 भन्दा धेरै आमा र शिशुको मृत्यु भएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। संयुक्त राष्ट्र सङ्घको प्रतिवेदन अफगानिस्तान, नेपाल, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्कामा केन्द्रित रहेको छ। प्रतिवेदनले यी 6 देशमा थप 2,28,000 5 वर्ष मुनिका बालबालिकाको मृत्यु पोषणदेखि खोपसम्मका अति आवश्यक सेवा रोकिएका कारणले भएको जनाएको छ। प्रतिवेदनले कोभिडका कारण स्वास्थ्य सेवामा परेको प्रभावले सबैभन्दा ठूलो असर महिला, बालबालिका र किशोरीलाई परेको बताएको छ। दक्षिण एसियामा अहिलेसम्म 1,30,00,000 मानिसमा कोभिड देखिएको र 1,86,000 को ज्यान गएको छ। डाइरेक्ट एन्ड इन्डाइरेक्ट इफेक्ट्स अफ कोभिड-19 पेन्डेमिक एन्ड रेस्पोन्स इन साउथ एसिया नामक प्रतिवेदनका अनुसार महामारीमा चालिएको सरकारी रणनीतिले स्वास्थ्य सेवा, शिक्षा लगायत सामाजिक सेवा र अर्थतन्त्रमा पारेको प्रभाव अध्ययन गरिरहेको छ। नेपाल र बङ्गलादेशमा अति कुपोषणको उपचार गराइरहेको बालबालिकाको संख्यामा 80% कमी आएको जनाएको छ। प्रतिवेदनमा 4 लाख किशोरी सहित 35 लाख महिलाहरू परिवार नियोजनका साधनमा पहुँच नपुगेका कारण गर्भवती हुनु परेको बताइएको छ। हामी निरन्तर न्यूजमा छौं। अब विद्या बस्नेतका साथ फटाफट न्यूज। सत्ता समीकरणका लागि राजनैतिक दलहरू जोड घटाउमा निर्णायक मानिएको जसपामा विवाद, बहुमत कायम गर्न आन्तरिक छलफल तीव्र। नेकपा एमालेद्वारा कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता, संसदीय दलको बैठकमा नआउने सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु, कुनै उजुरी भए जानकारी दिन समितिको आग्रह। नेकपा एमालेको नेपाल खनाल समूहको राष्ट्रिय भेला सुरु, आधिकारिक एमाले आफूहरू भएको दाबी, केपी ओलीले एमालेलाई विसर्जन गराउन खोजेको आरोप। नेपालमा अहिले वितण्डाको जिम्मेवारी केपी शर्मा ओली भएको माधव कुमार नेपालको आरोप। केपी ओली पार्टी अध्यक्ष भएपछि आफूहरू पीडित भएको नेता नेपालको गुनासो। दोस्रो चरणको कोरोना खोप कार्यक्रम केही समयका लागि स्थगित, खोप आपूर्ति गर्न केही समय लाग्ने देखिएपछि स्थगित गर्नु परेको स्वास्थ्य मन्त्रालयको भनाई। दार्चुला स्थित महाकाली नदीमा भारतले नेपाली भूभागमै बनायो बाँध, नेपालको पत्राचारको भारतले गर्यो बेवास्ता। शैक्षिक प्रविधि तथा नवप्रवर्तन नीति 2076 को कार्यान्वयनका लागि रणनीति कार्ययोजना तयार, विज्ञान प्रविधिलाई प्राथमिकता दिन वर्षमा 2 पटक उच्च स्तरीय छलफलको कार्ययोजना तय। पार्टीमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले गुटबन्दीको सुरुवात गरेको नेता झलनाथ खनालको आरोप। भ्रष्टाचार उन्मूलन गर्ने नारा दिए पनि ओली आफैले भ्रष्टाचारीको संरक्षण गर्दै भ्रष्टाचारीहरूको पक्षमा उभिएको आरोप। सर्वोच्च अदालतको फैसलापछि बिउतिएको सत्तारूढ नेकपा एमाले यति बेला सङ्कटतर्फ धकेलिँदै ओली समूहको चेतावनी कार्यान्वयन भए एमाले विधिवत रूपमै विभाजित बन्ने। रौतहटको गौर नगरपालिका र स्नाथ नगरपालिका जोड्ने टिकुलिया घाटमा पप्पू कन्स्ट्रक्सनको लापरवाहीले पुल अलपत्र, पुल नबन्दा स्थानीय हिउँदमा बाँसको पुल र वर्षामा डुङ्गाको सहाराले आवतजावत गर्न बाध्य। पशुपतिनाथको बौद्ध सम्पदा ओझेलमा विकास कोषले चासो नदिएको जनप्रतिनिधिको आरोप। दुवै मोहडाबाट सगरमाथा आरोहण गरी विश्व कीर्तिमान राख्ने महिला पत्रकारलाई प्रमाणपत्र प्रदान, सगरमाथाको सफल आरोहण गर्दै विश्वकै पहिलो महिला पत्रकारको कीर्तिमान राख्न सफल कल्पना महर्जन सम्मानित।
डडेलधुराको भित्री मधेस क्षेत्र जोगबुढामा काठ तस्करीहरू मौलाउँदै नेपालको धनको रूपमा चिनिएको वन जङ्गलको विनाश तीव्र बन्दै। जगदम्बा स्टेट प्राइभेट लिमिटेडले नयाँ ठूलो मेसिन जडान गरेर सञ्चालन गर्दा घरहरू चर्किएपछि 12 को जितपुर सिमरा तनाव। विरोधमा उत्रिएका स्थानीय र प्रहरी बीचको झडपमा 8 घाइते। ऊर्जा मन्त्रालय क्रस बोर्डर विद्युत व्यापार मार्गदर्शन निर्माणको तयारीमा। भारतले कार्यविधि जारी गर्दै नेपालबाट विद्युत खरिद गर्ने व्यवस्था। पछिल्लो 24 घण्टामा 2781 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 94 जना कोरोना संक्रमित थपिए, 55 जना संक्रमण मुक्त। 60 वर्ष पुगेका चलचित्र पत्रकारले मासिक 6000 भत्ता पाउने। चलचित्र पत्रकार संघ नेपालले 21औं वार्षिक साधारण सभाको अवसरमा चलचित्र पत्रकारका लागि कल्याणकारी कोष स्थापना गर्ने। नेपाल सरकारद्वारा चक्रपथको दोस्रो खण्डको विस्तारका लागि टोली पठाउन चीन सरकारलाई आग्रह। 11.6 किलोमिटरको सो सडक खण्डलाई चीन सरकारले 8 लेनमा विस्तार गरिदिने योजना। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेडको लगातार दोस्रो जित। प्लानिङ बोइज युनाइटेड 3-1 गोल अन्तरले पराजित। स्पेनिस क्लब रियल मड्रिड युरोपा च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश। मड्रिडद्वारा एटलान्टा 3-1 गोल अन्तरले पराजित। अमेरिकाको एटलान्टामा गोलीबारी, 6 एसियाली सहित 8 जनाको मृत्यु, 1 जना आक्रमणकारी प्रहरी नियन्त्रणमा। कोरोना महामारीले स्वास्थ्य सेवामा परेको प्रभावका कारण दक्षिण एसियामा मात्रै 2,39,000 आमा तथा शिशुको मृत्यु, पोषण कार्यक्रम समेत प्रभावित। र फिलिपिन्समा कोभिडका संक्रमित बढेपछि विदेशी नागरिकका लागि यात्राको अनुमति रद्द। एकै दिन 5400 जना कोरोना संक्रमित फेला। अब एउटा रोचक प्रसङ्ग। कुनै टोलमा बस्ने हरेक परिवारसँग एउटा कार हुनु र उनीहरू कुनै कामले बाहिर निस्कदा कार चढेर निस्कनु सामान्य हो। तर टोलका सबैसँग हवाईजहाज हुनु र उनीहरू अफिस जान वा अन्य कुनै कामले बाहिर जाँदा हवाई जहाज चढेर जान्छन् भन्ने सुन्दा अनौठो लाग्न सक्छ। हो, अमेरिकाको क्यालिफोर्निया राज्यको क्यामरुन एयर पार्क क्षेत्रमा बस्ने मानिसहरूको लागि पनि यो निकै सामान्य कुरा हो। यहाँका घरहरूमा कार राख्ने ग्यारेज जस्तै विमान राख्ने ह्याङ्गर छन्। यहाँका सडकमा विमान गुडिरहेको देखिनु अन्यत्रका सडकमा कार गुडेको देख्नु जस्तै सामान्य हो। यो एयर पार्क 1963 मा क्यामरुन पार्क एयरपोर्टसँगै बनाइएको हो। अहिले यहाँ 124 घरहरू छन्। यहाँका सडकहरू 100 फिट फराकिला छन्। यी सडक फराकिलो बनाइनुको कारण त्यस क्षेत्रमा बस्ने पाइलटहरूले विमानलाई एयरपोर्टबाट घरसम्म, घरबाट एयरपोर्टसम्म गुडाउँदै लैजान सकुन् भन्ने उद्देश्य हो। यहाँ सडकका नाम पनि विमानको नामबाट बोइङ रोड, सेस्ना ड्राइभ लगायत राखिएका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। फागुन 28 गतेको निर्णय नसच्याएसम्म अध्यक्ष ओलीले बोलाएका बैठकमा सहभागी नहुने माधव झलनाथ पक्षको अडान। प्रधानमन्त्रीबाट राजीनामा दिन माग। माधव झलनाथ पक्षको कार्यकर्ता भेलापछि सत्तारूढ एमाले सङ्कटमा। प्रधानमन्त्री ओलीले बोलाएको संसदीय दलको बैठकमा उपस्थित नहुने कर्णाली एमालेमा पनि विवाद। उन्नत धरातलमा एकताबद्ध गर्ने, पुनर्गठित गर्ने। प्रधानमन्त्रीका लागि उम्मेद्वार अघि नसरेसम्म माओवादीको समर्थन ओलीलाई नै रहने नेता दीनानाथ शर्माको भनाई। एमालेसँगको एकता सम्भावना कायमै रहेको उल्लेख। सत्ता समीकरणका लागि राजनैतिक दलहरू जोड घटाउमा निर्णायक मानिएको जसपामा पनि विवाद। बहुमत कायम गर्न आन्तरिक छलफल तीव्र। र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश द्वय कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु। कुनै उजुरी भए जानकारी दिन समितिको आग्रह। जनरल पब्लिकसँग उजुरी आह्वान गरे। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सतहमा देखिएको पछिल्लो विवादपछि नेकपा एमाले पूर्ववत अवस्थामा एक ढिक्का भएर फर्कने सम्भावना देख्नुहुन्छ?
देखिन्छ भन्नेले तालीमा र देखिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।